किसान कल सेन्टर, एसएमएस, टेलिफोन वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च। नमस्कार, किसान प्रश्न मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको किसान प्रश्न मञ्च हामीले कास्कीको पर्यटकीय नगरी पोखरामा किसान प्रश्न मञ्च सञ्चालन गर्दैछौँ। आजको कार्यक्रममा हामी तरकारी बाली विषयमा केन्द्रित रहेर किसानले राखेका जिज्ञासाको समाधान खोज्दैछौँ। आजको लागि किसान प्रश्न मञ्चको कार्यक्रममा विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कास्कीका प्रमुख अजय अधिकारी, त्यसैगरी बागवानी अनुसन्धान केन्द्रका प्रमुख डाक्टर सुनिल अर्याल र वैज्ञानिक सरोज अधिकारी पनि विज्ञको रूपमा हुनुहुन्छ। त्यसैगरी पोखरा महानगरपालिका कृषि तथा पशुपक्षी महाशाखाका प्रमुख मनोहर कडारिया पनि विज्ञको रूपमा हुनुहुन्छ। त्यसैगरी आजको यो किसान प्रश्न मञ्च सञ्चालनको लागि कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट सरहरू आउनु भएको छ। केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डे सर हुनुहुन्छ। त्यसैगरी वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्ल सर पनि हुनुहुन्छ। त्यसैगरी बाली संरक्षण अधिकृत समीक्षा गौतम हुनुहुन्छ। त्यसैगरी कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्रका प्रमुख नीलकण्ठ पोखरेल सर पनि हामी माझ हुनुहुन्छ। किसान प्रश्न मञ्चमा किसानहरूका समस्याहरूलाई पहिलो प्राथमिकता दिने गर्दछौँ। विशेष गरी तरकारी बालीमा रोग किराका समस्या आउन सक्छन्, बजारीकरणका कुराहरू पनि आउन सक्छन्, लागत अनुसारको मूल्य पाएन भन्ने खालका कुराहरू पनि हुन सक्छन्। त्यसैगरी अहिले स्थानीय निकायले कृषिलाई कसरी हेरेको छ ती सम्बन्धित जिज्ञासाहरू पनि हुन सक्छन्। ती विषयहरू समेट्ने हामीले प्रयास गर्नेछौँ विज्ञज्यू मार्फत। सबैभन्दा पहिला अब किसानको जिज्ञासातर्फ हामी लाग्न चाहन्छौँ। म मुक्तिनाथ पौडेल, म आइपिएम सहजकर्ता पनि हो। अहिले व्यवसायिक तरकारी खेतीमा उन्मुख भएका र विशेष गरेर व्यवसाय तरकारी खेतीबाट उत्पादन पनि निकाल्नु भएको, त्यही पनि उहाँहरूको लागत मूल्य छ नि, लागत मूल्यमा अहिले चाहिँ नआएको कारणले उहाँ चाहिँ घाटा भएको कुरा चाहिँ किसानहरूमा चाहिँ हामी प्रभावित भएको कारणले हामी त्यो प्रश्न बुझेका छौँ। त्यसैले अब यो लागत मूल्यलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मेरो एउटा क्वेसन छ। अब अहिले कृषकको लागत अनुसारकै मूल्य नपाएको हामीले यहाँ मात्रै होइन धेरै ठाउँमा सुनिरहेकै छौँ। अब यसका 2-4वटा कारण पनि छ। अब हामीले सम्बोधन गर्ने पाटोलाई पनि ध्यान दिनु पर्यो। अब यहाँ हामी साझेदार संस्थाहरूसँगै मिलेर हामी यहाँ जो जति छौँ एकचोटि हामीले पोखरा महानगरपालिकाभित्र उत्पादन भएका वस्तुहरूको हामी लागत अध्ययन गरेर चाहिँ अहिले 23वटा कमोडिटीको हामीले लागत अध्ययन गरिसकेका छौँ। अब लागतको आधारमा किसानको न्यूनतम समर्थन मूल्य तोकेर अगाडि बढ्नुपर्छ र त्यो न्यूनतम समर्थन मूल्यमा सरकारले खरिद गर्ने नभइकन कुनै व्यवसायीले अथवा हाम्रा सूचीकृत बजारले खरिद गर्छ र त्यो ग्याप कति हुन्छ, कति मूल्य कम हुन्छ, त्यो ग्यापको मूल्यमा चाहिँ तिर्ने गरी हो। तर अहिले हामीलाई यो पोखरामा काँक्रोको उत्पादनको अवस्था हेर्दाखेरि के देखियो भने मौसम यति अनुकूल भयो कि हामी असिना मात्रै नपर्दाखेरि हामीले यहाँको उत्पादन चाहिँ यही सरप्लस हुने अवस्था आयो भनेको एउटा पोजिटिभ सन्देश हामी आत्मनिर्भरै गर्न सक्ने रहेछौँ भन्ने पनि भयो। अनि अर्को कुरा चाहिँ त्यही काँक्रो फागुनमा उत्पादन गरेको काँक्रोले 140 रुपियाँ पाएको थियो। हामी अहिले यो वैशाखको सेरोफेरोमा चाहिँ उत्पादन भएको काँक्रो चाहिँ वैशाख जेठमा उत्पादन भएको काँक्रोले चाहिँ कम मूल्य पायो। त्यो हिसाबले हामीले अलिकति लगाउने समयमा पनि फेरबदल गरेर ब्यालेन्स हिसाबले गर्न सक्यो भने यसलाई म्यानेज गर्न सकिन्छ। र अब यो राज्यले अनुदान दिने भनेको जो व्यवसायिक कृषकहरूलाई दिएको छ, अब त्यसमा उत्पादनका सामग्रीहरू अब मल, बिउ, प्लास्टिक, असिना छेक्ने जाली लगायतका सामग्रीहरूमा पनि सपोर्ट गर्ने गरिएको छ। त्यसले गर्दा कृषकको उत्पादन लागत उठेन होइन, अलिकति राज्यले दिएको सहयोगको कारणले केही घट्यो पनि भन्ने बुझ्नु पर्यो। जसले गर्दाखेरि हामीले उत्पादकले कम लागतमा उत्पादन गर्दै गर्दा उपभोक्ताले पनि स्वस्थ रूपमा खानु पाउनु भएको, सस्तोमा नि खानु पाउनु भएको अवस्था चाहिँ छ। तर यसलाई कृषकलाई कम्तीमा पनि उसको लागत चाहिँ अब ग्यारेन्टी हुन्छ है भन्ने तरिकाले चाहिँ अबको अनुदान प्रणाली अथवा किसानको ग्यारेन्टी चाहिँ यो न्यूनतम मूल्य सुरक्षण गर्ने गरेर चाहिँ जानुपर्छ। सरोकारवाला सबै निकाय बसेर हामीले चाहिँ त्यो मूल्यमा चाहिँ छलफल चलाएका थियौँ। त्यो चाहिँ कृषकहरूको पनि उपस्थिति थियो, त्यो मुनासिबै देखिएको छ। अर्को प्रश्न। म कृष्ण प्रसाद तिवारी, प्रधानमन्त्री कृषि आधुनिकीकरण सञ्चालन समन्वय समितिको संयोजक। हाम्रो अहिले पोखरा भनेको अत्यन्त दैविक प्रकोपको कारणले किसानहरूले दुःख पाइरहेको अवस्था छ। असिनाको कारणले, बाढीको कारणले, विभिन्न कारणले क्षति भइरहेको अवस्था छ र हामीले जुन क्षति भइरहेको छ यो बिमा त छँदैछ,
र बिमाको पनि सहज अवस्था हुन सकिरहेको छैन। किसानहरूले सहज तरिकाले बिमाबाट रिटर्न लिन सकिरहेका छैनन्। र त्यस्तै गरी जस्तो हामीले दिने क्षतिको लागि कार्यक्रम हुन्छ त्यो अन द स्पोट हुनुपर्छ जस्तो लाग्छ। अहिले आएर मलको अभाव, बिउ र मलको अभाव अत्यन्त चरम अवस्थामा छ। यसको लागि पनि हाम्रो स्थानीय तह प्रदेश सरकारले एउटा ठोस सोच बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। र त्यसै गरी कतिपय कुरा यो नीतिगत रूपमा पनि रहेको समस्या, अहिले आएर किसान दाजुभाइ दिदीबहिनीहरूले लगाइरहेको बिउहरू, कतिपय बिउहरू सूचीकृत छैन। उहाँहरूले मन पराउनु भएको छ, लगाउनु भएको छ, तर एउटा नीतिगत रूपमा त्यो बिउ बजारमा सहज तरिकाले उपलब्ध हुन सक्दैन। जस्तो उदाहरणको लागि अहिले किसानहरू लगाइरहेको साग, एउटा साइली साग भन्ने, त्यस्तै गरेर अर्को सागहरू बजारमा किसानहरूले अत्यन्त खोजी गर्नुभएको छ, तर त्यो सूचीकृतको समस्याले सहज रूपमा आउन सकिरहेको छैन। कास्की जिल्लामा समस्याजन्य क्षेत्रहरू धेरै छन् भन्ने कुरा आयो। यसमा हामीले क्षति कम गर्नको लागि भनेर हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट यो बसन्ते बालीमा बढी क्षति हुन्छ भन्ने हिसाबमा, त्यस्तै महानगरपालिकाले पनि यो असिना छेक्ने जालीको वितरण 50% रकममा चाहिँ अनुदानमा चाहिँ वितरण गर्ने कार्यक्रम राखेर कम्तीमा अलिकति भने नि संरक्षित क्षेत्रमा खर्च होस् भनेर एउटा त्यो खर्च गरिएको अवस्था छ भने विभिन्न निर्जीवन कम्पनीहरूलाई यो अस्ति भर्खरै हामीले बिमा सम्बन्धी अन्तर्क्रिया गरेका थियौँ। उहाँहरूले पनि के कारणले चाहिँ हामीलाई चाहिँ बिमा गर्न समस्या भयो त भन्ने बारेमा उहाँहरूले प्रस्तुति गर्नुभएको थियो। त्यसबाट चाहिँ के देखिएको थियो भने अलिकति थोरै क्षेत्रफलमा खेती गरेको अनि टाइमली कृषकहरू आइपुग्न नसक्नु भएको भन्ने खाले कुराहरू आएको थियो। र यो विभिन्न कम्पनीहरूमध्ये यहाँ कास्की जिल्लामा चाहिँ सिद्धार्थ इन्सुरेन्सले चाहिँ कृषि बिमामा आफ्नो पहुँचको कार्यक्रमहरू विस्तार गरिरहेको अवस्था छ भने यसमा चाहिँ लागतको आधारमा बिमा कार्यक्रम, उत्पादनको आधारमा बिमा कार्यक्रममा दुईटै कार्यक्रम चाहिँ अहिले सुरुवात भइसकेको अवस्था छ। जसले गर्दाखेरि चाहिँ अब एकातिर चाहिँ कृषकहरू पनि आफूले गर्ने क्रियाकलापहरूमा अलिकति चनाखो भएर बिमा कम्पनीहरूसँग सम्पर्क गरेर, जस्तो हामीले पनि गत वर्ष यो बिमाको अभिकर्ता तालिम सञ्चालन गरेका थियौँ। त्यसबाट चाहिँ करिब 60 जना चाहिँ तालिम लिएका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू मार्फत पनि कृषिको व्यवसायको बिमाहरू सुरुवात पनि भइसकेको अवस्था छ। त्यस्तै गरेर यो बिमा कम्पनीहरूले जति पशुतर्फकोमा चाहिँ छिटो काम भएको छ भने अलि यो कृषितर्फकोमा अलिक कम भएको भन्ने जानकारी गराउनु भएको थियो। त्यसमा चाहिँ मुख्य कारण कृषितर्फ छोटा छोटा खाले बालीहरू हुने, अनि त्यसले गर्दाखेरि चाहिँ टाइममा गर्ने समस्या भएको छ। उहाँहरूले पनि अहिले हामीले त्यो गोष्ठी मार्फत चाहिँ एउटा सुझाव के आएको छ भने उहाँहरूले पनि आफ्नो कर्मचारीहरू नियुक्तिको सङ्ख्या बढाउने, त्यस्तै गरेर क्षति मूल्याङ्कनकर्ताको पनि अहिले व्यवस्थाको लागि तालिमहरू सञ्चालन भइरहेको अवस्था छ। यो हामी भर्खरै बिमाको लागि चाहिँ बामे सरेको अवस्था छ। अब आगामी दिनमा यसलाई अलि विस्तृत रूपमा अगाडि लैजाने हामीले पनि सोचेका छौँ। अहिले यति बेला देखेको मलको समस्या राष्ट्रिय समस्या नै हो, तर हजुरहरूले के बुझ्नु पर्यो भने अहिले हरेक पालिकामा चाहिँ अन्तर्गत यही पोखरा महानगरपालिकामा पनि हामीले 62वटा संस्थालाई सहकारी र केही ठाउँमा चाहिँ एग्रोभेट पनि 2-4वटा एग्रोभेट पनि हुनुहुन्छ। हामीले सूचना निकालेर बिक्रीको लागि भनेर तोकेका थियौँ। त्यही बिक्री गरेका, अनुमति प्राप्त गरेकाले नै बिक्री गर्न पाउने हो। र राज्यले अहिले मलको मूल्य तोकेको छ। पोखरा महानगरपालिकामा यसको मलको मूल्य चाहिँ, रासायनिक मलको मूल्य चाहिँ बढीमा 21 रुपियाँसम्म मात्रै तोकिएको छ भने अर्को डिएपीको मूल्य 50 रुपियाँसम्म तोकिएको छ। हिजो 25-30 भनेर कृषकहरू धेरै ठगिनु भएको थियो। राज्यले अहिले सबैलाई दिएको अनुदान भनेको, नेपालमा कृषकले पाएको अनुदान भनेको मल नै हो। त्यो मलमा चाहिँ 2-4 रुपियाँ गर्दा यहाँ लाखौँ जनताले गर्दाखेरि चाहिँ त्यसलाई सदुपयोग गराउने काममा चाहिँ हामी लागेका छौँ। र अहिले मेरो कृषकहरूलाई अनुरोध के हो भने हामी पोखरामा बसेका छौँ, हामी अब कम्पिटिटिभ मार्केटमा पनि छौँ र तरकारी खेती गर्ने कृषकहरू अलि पाखामा उत्पादन भएको चिजमा चाहिँ हामी अधिकांश पशुपालक कृषकहरू पनि छौँ। अब इन्टिग्रेटेड रूपमा प्राङ्गारिक मलहरूलाई प्रयोग गर्ने कुरालाई अलि व्यवस्थित रूपले अगाडि बढाउन सक्यौँ भने हामी यो हाम्रै देशमा फ्याक्ट्री छैन, बाहिरबाट ल्याउनु पर्ने हो। सधैँ त्यसको परनिर्भरता गर्नुभन्दा स्थानीय स्रोत साधनलाई लगाएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। किनभने थोरै जग्गा छ, हाम्रो 4-5 रोपनी 8-10 रोपनी हो बढीमा जग्गा भएको। अब तराईतिर भएको अलि धान खेती अथवा मकै खेतीलाई भएको भए अलि गाह्रो हुन्थ्यो। हामी तरकारी उत्पादक कृषकहरूले चाहिँ योतर्फ पनि अबको हाम्रो लाइन त्यसरी लाग्नुपर्छ होला। अहिले विशेष गरेर पोखरा आसपासका क्षेत्रमा चाहिँ यो विशेष गरेर चाइनिज सागहरू
यो साइली भयो, त्यसै गरेर ZY 1004 यो चाहिँ किसानले पनि चाहिँ लगाउनको लागि चाहिँ रुचाउने र कन्ज्युमरले पनि चाहिँ उपभोक्ताले पनि चाहिँ रुचाउने र बजारमा चाहिँ माग चाहिँ यसको चाहिँ एकदम बढी नै छ। यी चाहिँ राष्ट्रिय बिउ बिजन समितिमा सूचीकृत भएका चाहिँ छैनन् र हामीले चाहिँ यी सूचीकृत नभएका बिउहरूको लागि चाहिँ अब नियामक संस्था पनि छ हैन, त्यसका कुराहरू पनि आउँछन् र हामीले चाहिँ विशेष गरेर पोखरेली उपभोक्तालाई चाहिँ मध्यनजर गर्दाखेरि यो गर्मी तथा बर्खा सहन सक्ने रायोको जात जस्तै मनोकामना रायोको जात हामीले यहीँबाट विकास गरेका पनि चाहिँ छौँ र हाम्रो यहाँ पोखरेली उपभोक्ताहरूले त्यो जात चाहिँ रुचाएका पनि छन्। तपाईँहरूले त्यसको साइली साग अथवा ZY 1004 भन्दा चाहिँ त्यसको एउटा चाहिँ विकल्पको रूपमा पनि त्यो मनोकामना रायो चाहिँ साग चाहिँ लगाउन चाहिँ सक्नुहुन्छ। बालीहरूमा लाग्ने नयाँ नयाँ रोग र किराहरू जस्तै तपाईँको अहिले टमाटरमा देखिने टुटा, त्यसलाई जतिसम्म उ गर्दा पनि त्यसलाई नियन्त्रण गर्न बहुत गाह्रो हुने। त्यस्तै गरी त्यो तपाईँको चाहिँ त्यो गाँठे रोग, तपाईँको निमाटो, यी नयाँ नयाँ रोग अनि लार्भेहरू पनि तपाईँको जति त्यो विषादी राख्यो त्यो या विषादी नै कमजोर भएर आयो या तपाईँको त्यो चाहिँ किराहरूले चाहिँ तपाईँको विकासी त्यो के अरे विषादी सर्न सक्ने क्षमताको वृद्धि गरेर आएको हो। यी कुराहरूलाई अहिले किसानलाई तत्कालै अब समस्या परिरहेको छ। काउली तथा बन्दा अथवा चाहिँ यो कृषि फेरी अन्तर्गतका जति पनि तरकारी बालीहरू छन् तिनीहरूमा चाहिँ यो गाँठे रोगको समस्या विगतका 3 वर्षदेखि हेम्जामा चाहिँ त्यो समस्या चाहिँ देखिएको चाहिँ छ। अब यसको लागि चाहिँ हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ अनुसन्धान गरेर केही प्रविधिहरू पनि निकालेको चाहिँ छ। गाँठे रोग व्यवस्थापनको लागि चाहिँ हामीले चाहिँ जुन हामीले काउली बन्दाहरू जुनमा देखिने जुन गाँठे रोगलाई यसलाई हामीले चाहिँ यो घुम्ती बाली अपनाउनु भनेर चाहिँ हामीले चाहिँ सिफारिस गरेका चाहिँ छौँ। त्यसै गरेर यो फ्लुसल्फामाइड भन्छ नेभिजिन भनेर हामीले यो नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेको छ, जुन चाहिँ 3 ग्राम प्रति बोट हाल्दा चाहिँ यो गाँठे रोगको समस्या चाहिँ समाधान भएको चाहिँ छ। त्यसै गरी निमाटोडको समस्यालाई पनि चाहिँ अब विगत यो 62-63 सालदेखि अब हेम्जामा हैन यो प्लास्टिक घरमा गोलबेडा खेती गर्दा चाहिँ यो निमाटोडको समस्या त्यति बेला रिपोर्ट भएको चाहिँ थियो हैन। त्यसको लागि चाहिँ हामीले यो समस्या समाधान गर्ने हेतुले चाहिँ हामीले अनुसन्धान गर्दाखेरि चाहिँ यो विशेष गरेर निमाटोडको लागि चाहिँ केही जङ्गली भन्टाहरू विशेष गरेर यसमा हामीले जस्तै सोलानम सिसिम्ब्रिफोलियम भन्ने, त्यसै गरेर सोलानम टर्बम। सोलानम सिसिम्ब्रिफोलियम भनेको चाहिँ जङ्गली भन्टा, त्यसै गरेर सोलानम टर्बम भनेको बिही। यी भनेका चाहिँ यिनीहरूको चाहिँ के छ त भन्दा यिनीहरूमा चाहिँ यो निमाटोडको चाहिँ नलाग्ने पाइयो है र त्यसमा चाहिँ हामीले चाहिँ आफूलाई मन परेको जात अथवा गोलबेडाको जात चाहिँ कलमी गर्दाखेरि चाहिँ यसबाट चाहिँ आएको चाहिँ उसले चाहिँ फलको चाहिँ दिने अवधि पनि लामो भएको चाहिँ पाइएको चाहिँ थियो। यहाँ अनुसन्धानले पनि चाहिँ प्रति केजी सिर्जनाको चाहिँ ग्राफ्टिङ नगरेको बोटबाट चाहिँ 6 केजीसम्म उत्पादन रेकर्ड गरिएको थियो भने जुन चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गरेको बोट थियो नि त्यसबाट चाहिँ हामीले चाहिँ लगभग 8.5 केजीसम्म प्रति बोट चाहिँ उत्पादन चाहिँ पाएका चाहिँ थियौँ। यसको लागि चाहिँ निमाटोडको लागि चाहिँ एउटा प्रविधि चाहिँ यो कलमी प्रविधि भयो। त्यसै गरेर चाहिँ तपाईँहरूको चाहिँ विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएका छन् विशेष गरेर यो कुखुराको सुली चाहिँ लामो समयसम्म प्रयोग गरिरहेको ठाउँमा पनि चाहिँ निमाटोडको चाहिँ समस्या चाहिँ कम भएको चाहिँ पाइएको चाहिँ छ। त्यसै गरेर हामीले अहिले अरू अन्य सिफारिसमा यी निमका पिना, तोरीको पिनाहरू पनि चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकियो भने चाहिँ निमाटोडको समस्याबाट चाहिँ समाधान पाउन चाहिँ सकिन्छ। यो टुटा चाहिँ यो हाम्रो नेपालको रैथाने किरा होइन यो 2016 सालमा नेपालमा भित्रिएको हो। त्यो सुरुमा चाहिँ यसको निकै नै समस्या थियो। त्यसपछि हामीले केही अनुसन्धान गरेर केही प्रविधिहरू विकास गऱ्यौँ तुरुन्तै। अब त्यसमा तपाईहरुलाई थाहा छँदैछ यहाँ एकीकृत शत्रु जीव व्यवस्थापन यहाँ किसानहरुमा कतिपय साथीहरु सहजीकरण पनि गर्नुहुन्छ आईपीएम को हैन। हामीले विषादी मात्रा हालेर भन्दा पनि जस्तै 2-3 टा कुराहरु त्यसलाई गर्दाखेरि चाहिँ यो किरा नियन्त्रण भएको पाइएको छ। एउटा चाहिँ टुटा किरा लाग्ने बित्तिकै पातमा यहाँले क्षति जुन भेटाउनु हुन्छ त्यो एउटा बटुलेर त्यसलाई नष्ट गर्नु पर्यो, जलाउनु पर्यो। अनि अर्को कुरा चाहिँ यो ओटा टी ट्र्यापमा चाहिँ यो टुटाको पासो पाइन्छ त्यो राख्नु पर्यो। र त्यसपछि चाहिँ यो विषादीहरु जस्तै यो क्लोरान ट्रानिलिप्रोल भन्ने विषादी जुन बजारमा पाइन्छ यो कोराजन भनिन्छ, कोराजन भनेर पनि आउँछ अथवा अल्कोरा भनेर आउँछ यो हैन 0.2
ml पर लिटर पानीमा मिसाएर छर्न सकिन्छ। त्यस्तै अर्को विषादी पनि छ, स्पाइनोस्याड भन्ने विषादी, त्यो पनि प्रयोग गर्दाखेरि चाहिँ यो सबै तरिकाहरू मिलाएर गर्दाखेरि चाहिँ हामीले यो किराको चाहिँ क्षतिलाई एकदम न्यूनीकरण गर्न सकिन्छ। म 62-63 सालदेखि अर्ग्यानिक तरकारी उत्पादन गर्छु नै भनेर लागेको छु। लाग्दा पनि अर्ग्यानिकमा त गाह्रै हुँदो रहेछ, समस्या हुँदो रहेछ। तैपनि सुधारिएको निकाल्नमा चाहिँ केही सफल भएका छौँ। यसमा व्यावसायिक कृषकहरू, यहाँका स्थानीयहरू धेरै नहुने, बाहिरबाट आएको कृषकहरूले यहाँ अर्काको जग्गा भाडा लिएर खेतीपाती गर्नुपर्ने हुँदा जग्गा लिजमा लिएको छ। 5 वर्षदेखि 10 वर्षको भनेको छ। अलिकति उत्पादन हुन लाग्यो भने अब जग्गा धनीले जग्गा छोड भन्न थाल्छ। जग्गा लिजमा लिए उत्पादन हुन्छ र त्यसपछि चाहिँ जग्गा धनीले छोड भन्छ भन्ने छ। एउटा कृषकले खेती गर्नको लागि कोहीसँग जग्गा लिनुहुन्छ भने उहाँले सम्झौता गर्नुहुन्छ। सम्झौता गर्दाखेरि हरेक वर्ष बढ्ने घट्ने अथवा कति वर्षमा भाडा बढ्ने गरेर उहाँले सम्झौता गर्नुहुन्छ। 5 वर्षसम्म उहाँले सम्झौता गर्नुभयो भने 5 वर्षसम्म त त्यो उसले बिचमा आएर तपाईँको राम्रो भयो अथवा अकारण तपाईँलाई त्यहाँबाट हटाउनु मिल्दैन। त्यो कानुनी रूपमा पनि त्यो सम्झौता भएको डकुमेन्टहरू तपाईँसँग हुन्छ। र हजुरहरूले के हो भने कम्तीमा 10 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ के हो भने सम्झौता गर्नु पऱ्यो क्या। अनि त्यो सम्झौता गरिसकेपछि 10 वर्षसम्म एउटा आइडिया पनि आउँछ। र तरकारीको हिसाबले हेर्ने हो भने आफ्नो जग्गा होइन, त्यहाँ सेट भइसकेको छ, लगानी गरिसकेको छ भने एउटा क्रप रोटेसनको पाटो पनि आउँछ। धेरै 10 वर्षपछि तपाईँले अर्को विकल्प खोज्न सक्नुहुन्छ, किनभने भाडाको कुरा पनि भयो। र यसलाई जग्गालाई चाहिँ अहिले फेरि कृषकको अर्को के समस्या छ भने जग्गा भाडा लिए बापत त्यसको 10% चाहिँ त्यो जग्गा भाडा कर बुझाउनु पर्ने। त्यो कर चाहिँ खास बुझाउनु पर्ने, जग्गा जसको हो, भाडा लिनेले होइन, जसको हो त्यसले बुझाउनु पर्ने। तर त्यो सबै सम्बोधन चाहिँ अहिले कृषकले गर्नुपर्ने अवस्था जस्तो आएको छ। त्यो भएर हामीले महानगरपालिकाभित्र अहिले चाहिँ 5 रोपनी भन्दा बढी कृषि प्रयोजनको लागि यदि जग्गा भाडामा लिनुहुन्छ भने त्यो जग्गाको लागि त्यो भाडा कर चाहिँ 2% मात्रै तिर्न पर्ने भन्ने तरिकाले हामीले यो महानगरपालिकाको निर्णय भएको छ। र कृषि व्यवसाय कर अन्य तुलनामा व्यवसाय दर्ता गर्न पर्यो, केही फर्म नयाँ दर्ता गर्न पर्यो, हरेक वर्ष रिन्यू गर्नुपर्छ। त्यो रिन्यू गर्दाखेरि पनि अरू व्यवसायको तुलनामा कृषिको लागि 30% चाहिँ छुट भनेर गरिएको अवस्था चाहिँ छ। जग्गा भाडामा लिजमा लिनुभएको छ नि उहाँहरूले, जस्तो अब कसैले छोड भनिहाल्यो भने नियम कानुनका कुरा त भनिहाल्नु, उहाँलाई कारबाही हुन्छ कि हुन्न, कस्तो छ? अब यो त वैधानिक रूपमा दुईजनाको जुन सम्झौतामा हामीले टाइटली त्यो कुरा लेखेको हुनु पर्यो। यदि त्यो बेलामा कुनै अकारण हटाउन पाइने छैन अथवा दुवैको शर्तमा हटाउनु पर्ने छ, यदि हटाउन पर्यो भने अहिलेसम्म लगाएको खर्चको हिसाब किताब चाहिँ जुन पक्षले हट भनेको छ त्यसले तिर्ने गरेर त्यहाँ क्लियर रूपमा लेखिएको हुनुपर्छ। त्यो लेख्दै गर्दाखेरि केही कारणले कहिलेकाहीँ कुनै कारण पर्न सक्यो, हट्न पर्ने अवस्था आयो भने त्यो सबै सम्बोधन हुने अवस्थामा मात्रै हट्न मिल्छ। तर पशुपन्छीको हकमा अथवा कहीँ विषादी प्रयोग गर्यो, कहीँ अनाधिकृत प्रयोग गर्यो, अब राज्यको नियमभन्दा बाहिर गएर चाहिँ काम गर्नुभएको छ, त्यहाँका छिमेकीहरूलाई चाहिँ यसले असर पुर्याएको छ, स्वास्थ्यमा असर पुर्याएको छ, वातावरणमा असर पुर्याउने काम भइरहेको छ भने त्यहाँ राज्यले हस्तक्षेप गरेर हट्न पर्ने व्यवस्था आयो भने फेरि त्यहाँ ती सम्झौताभन्दा अलग पाटोमा नि हिँड्नुपर्ने अवस्था हुन्छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कास्की र बागवानी अनुसन्धान केन्द्रको समन्वय तथा सहकार्यमा उत्पादन भएको किसान प्रश्न मञ्च कार्यक्रम आज हामीले कास्कीको पोखरामा सञ्चालन गऱ्यौँ। किसानले जिज्ञासा राख्नु भएको छ र किसानले राखेको जिज्ञासाको जवाब विज्ञले दिनुभएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका प्रमुख अजय अधिकारी, त्यसैगरी बागवानी अनुसन्धान केन्द्रका प्रमुख डाक्टर सुनिल अर्याल र वैज्ञानिक सरोज अधिकारी सर र पोखरा महानगरपालिका कृषि तथा पशुपक्षी महाशाखाका प्रमुख मनोहर कडरिया सरले विज्ञको रूपमा सहजीकरण गर्नुभयो। आज हामीले तरकारी बाली विषयमा किसानले राख्नुभएका जिज्ञासाको समाधान खोज्यौँ। यसका साथै आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साताको मङ्गलबार पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।